हेलो आज चाहिँ म राजा रानीमा छु सो तपाईहरु सम्पूर्णलाई मेरो मिनी भ्लगमा स्वागत छ है तपाईहरुलाई राजा रानीको ताल के छ कस्तो छ है मेरो भिडियोमा देखाउँदै छु क्यामेराम्यान चाहिँ मेरो अहिले भाइ छ करण भाइले खिचिरहेको छ अहिले चाहिँ हामी ट्याक्क लगाएर राजा रानी अनि इन्ट्री फी चाहिँ 50 रुपैयाँ रहेछ अनि हाम्रो चाहिँ टिकट काट्दिनु भयो नानाले नानालाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ यसरी इन्ट्री भयौँ है त राजा रानी ताल अनि इन्ट्री हुने बित्तिकै देखिने यो पानी जहाज हेर्दै थिएँ त्यतिकैमा नानाले मलाई लु खाना खानु आउनु भनेर बोलाउनु भयो अनि हामी खाना खानु बस्यौँ खानामा चाहिँ हाम्रो धेरैवटा आइटम बनाएर ल्याउनु भएको रहेछ नानाहरूले कसैले सुकुटी थुक्पा चाउमिन मोमो है मासुहरू सबै थोक ल्याएको रहेछ अनि हामी चाहिँ खान तापेर मजाले सबैजना सँगै बसेर खायौँ है सो त्यस पछाडि चाहिँ हामी लाग्यौँ ग्रुपिङ फोटो सुट भयो अनि सबैजनाले आफ्नो मोबाइलबाट सबैजनासँग फोटो खिचियो अनि त्यसपछि चाहिँ म पनि लागेँ हतार हतार आफ्नो भ्लग बनाउनको लागि चाहिँ बाबाले लागिरहेछ आफ्नै छायासँग फोटो खिचिरहेछ होइन त कि नानाहरू पुरा फोटो खिच्नु व्यस्त हुनुहुन्छ राम्रो है भाउजूको नाम पनि गराइदिएन न फोटो राजा एक प्लेट मोमो खाए नि अब प्लेट गरे के हुँदैन अब यसलाई के हुँदैन ठिक छ तपाईँलाई म देखाउँदैछु त के छ यहाँनिर भनेर पुरै पाना रहेछ यत्रो ठुलो पाना कसको मुटु हो यो सम्हालेर राख्नु है साथीभाइ आफ्नो मुटु अनि यो मेरो माथि देखिएको हातमा चाहिँ मान्छे चढ्न बनाइरहेछ किनकि धेरैजना चढेर हल्का क्र्याक भएको रहेछ अनि त्यस पछाडि चाहिँ म लागेँ माथि भ्यू टावरतिर अनि पारी पनि राम्रो रहेछ बस्ने ठाउँतिर अनि एकछिन विश्राम गरियो धेरै हिँड्ने गल्यो है काम पनि मजाले चलाउन लागिरहेको थियो अनि यो रातो गुराब देख्दा चाहिँ माया तिम्रो याद आयो टिपेल तिम्रो जुल्टोमा सोच्न मन लाग्यो तर के गर्नु तिमी कहाँ म कहाँ जहाँ भए पनि तिमीलाई नै छ मेरो माया अनि यो रानी ताल लेखेको ठाउँमा चाहिँ फुर्सदै पाइँदैन रहेछ क्या फोटो खिच्नुको लागि सबैजना टिकटक बनाउनु रहेछ सबैजना झुमिँदो रहेछ अनि भाइलाई पनि बोरिङ लाग्यो होला न भाइलाई पनि मैले भिडियो बनाइदिएँ पिङसिङ खेलेको है इन्जोय गरेको आज चाहिँ हामी शिवसदा सिवानामा 8बाट नेपाल तामाङ घेरुङ सङ्घबाट चाहिँ यहाँ राजा रानी घुम्न आएको एकदमै राम्रो लाग्यो मलाई चाहिँ खुब मन पऱ्यो है अनि लास्टमा आएर चाहिँ मैले एक दुईवटा फोटो सुट गरेर चाहिँ मेरो भ्लगलाई इन्ड गरेँ थ्याङ्क यू सो मच सबैजनालाई